दर्शकवृन्द नमस्कार, म रिचा दाहाल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन, अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यसका लागि आज हामीले निम्त्याएका छौँ एक सम्मानित र अनुभवी पत्रकार तथा अन्तर्राष्ट्रिय मामिलामा कलम चलाउने व्यक्तित्व ध्रुवहरि अधिकारीलाई। नेपालको हरेक प्रकारको सम्बन्ध भारतसँग छ। नेपाल भारतको सम्बन्ध अझ सुदृढ कसरी बनाउने, सञ्चार माध्यमहरूले यसका लागि के भूमिका खेल्छन्, नेपाल भारतको सम्बन्ध जनस्तरमा कस्तो छ, सरकारी स्तरमा कस्तो छ, लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ, दर्शकहरूलाई पनि अभिवादन छ। यहाँको यति लामो समयको पत्रकारिताको अनुभवमा नेपाल भारतको सम्बन्ध कस्तो छ? अब यो लामो समयको सबै समग्रमा एक दुई वाक्यमा भन्नु पर्दाखेरि त गाह्रो हुन्छ, तर के भने वर्तमान अवस्थामा चाहिँ कस्तो छ? होइन, तपाईँले अघि सुरुमा भन्नुभएको जस्तो जनस्तरमा राम्रो छ, सरकारी स्तरमा चाहिँ कहिलेकाहीँ तलमाथि तलमाथि भइराखेको हुन्छ। सञ्चार माध्यमहरूले यो तलमाथि भएकोलाई कसरी, के भूमिका खेल्ने यो मिलाउनको लागि चाहिँ? सञ्चार माध्यमहरूले सकारात्मक भूमिका खेल्न सक्थे, तर सञ्चार माध्यमहरू चाहिँ नि त्यति ढङ्गसँग प्रस्तुत भइराखेको जस्तो मलाई लाग्दैन बेला बेलामा। कसरी जाँदाखेरि चाहिँ हुन्छ होला त? किनभने होइन, केही पनि समाचारहरू दिँदा तथ्यमा आधारित भएर दिँदाखेरि राम्रो हुन्छ। अब चर्चा सुनेको अपुष्ट रहेको, कसैले मनगढन्त तरिकाले भनेको, त्यस्तोलाई चाहिँ भेरिफाई नगरिकन, रुजु नगरिकन, त्यसलाई पुष्टि नगरिकन प्रसारण गर्ने अथवा प्रकाशन गर्ने गर्नु हुँदैन। तर तपाईँले, हामीले अनुभव गरिराखेका छौँ, बेला बेलामा त्यस्तो कुराहरू आइराखेका हुन्छ। जस्तो अहिले हालसालै एउटा के देखिरहेको थिएँ मैले, धेरै अगाडिको कुरा होइन, तिन चार दिन अगाडिको कुरा हो। अब अहिलेको प्रधानमन्त्रीज्यू खड्ग प्रसाद ओलीज्यू चाहिँ नि चिनको भ्रमणमा जाने भनेर चाहिँ तयारी भइरहेको छ भन्ने एकातिर खबर, अनि त्यही बेलामा एउटा अनलाइनले फुत्त चर्चामै रहेको, नेपाली अनलाइन, नेपाली अनलाइनले फुत्त एउटा के लेखिदियो भने, अब यो भारतबाट निमन्त्रणा नआएको हुनाले चिन जाने भनेर प्रधानमन्त्री तयारी गरिरहनु भएको हो। तर अब यही बिचमा फुत्त चाहिँ भारतको भ्रमण हुने सम्भावना बढेको छ, र उहाँ चाहिँ हुनसक्छ दुई दिनको लागि भने पनि भारत भ्रमणमा गएर आएपछि मात्रै चिन जानुहुन्छ, चिनको भ्रमण चाहिँ अलिकति धकेलिन सक्छ भन्ने खालको समाचार लेख्यो एउटा चाहिँ नि अनलाइनले। त्यो अनलाइन चिनिएकै परिचितै अनलाइन हो, त्यो कुनै थाहा नपाएको अन्यलमा कसैले पत्ता लगाउनु पर्ने अनलाइन होइन। तर के आधारमा त्यस्ता, अब त्यहाँ चाहिँ खबरको स्रोत पनि छैन, अनि समाचारको बाइलाइन भन्छौँ नि हामीहरू, कसले लेखेको भन्ने लेखकको, त्यो पनि छैन, अनि स्रोत पनि छैन। अब एउटा त्यो किसिमले मनगढन्त जस्तो भयो, अब त्यसलाई पुष्टि हुने फेरि एक दुई दिनमा अथवा एक दुई घन्टामा केही नयाँ कुरा यसबारेमा यस्तो आएको छ भनेर भनेर आश्वस्त पार्नु पर्ने हो दर्शकहरूलाई, श्रोताहरूलाई, त्यो त केही पनि गरेन, अनि त्यसले गर्दाखेरि त्यो त के भने अनुल जस्तो भयो। अब त्यसले के हुन्छ भने भ्रम पैदा गर्छ होइन। अब यो भ्रम पैदा गर्ने काम चाहिँ मैले उदाहरण झट्ट सम्झेको हुनाले अब यहाँको अनलाइनको कुरा गरेँ। भारतबाट प्रकाशित हुने, प्रसारित हुने चाहिँ नि अनलाइन माध्यमहरू त झन् विचित्र विचित्रको हुन्छन्। अब अनौठा अनौठा कुराहरू, अपत्यारिला कुराहरू प्रसारण गर्छन्। त्यो प्रकाशित गर्नाले गर्दाखेरि मान्छेहरू अनि एकाएक के हुन्छ, जस्तो के भने कहिले नाकाबन्दी भएको बेला हुन्छ, कहिले के हुन्छ, अनि त्यसमा ठिक ठिक कुरा भन्यो भने ठिक ठिक कुरा पाठकले, दर्शकले पनि त्यही रूपले बुझ्ने कुरा आउँछ, र त्यही अनुसार आफ्नो योजना बनाउने अथवा कदम चाल्ने गर्ने हुन्छ। त्यो भ्रम पर्ने हिसाबले ठुलो होइन, सानो घटनालाई पनि ठुलो घटनाको रूपमा देखाइदियो भनेदेखि ए के हो भन्ने हुन्छ। त्यस्तो गर्नाले जनस्तरको सम्बन्ध पनि बिग्रिन्छ। अब कूटनीति स्तरमा त भइहाल्छ, जस्तो चाहिँ नि भनौँ न अब सिमानाको कुरा छ नि त, बेला बेलामा आइराख्छ, त्यही कालापानी लिपु लेक लिम्पुया होइन,
त्यसको कुराहरू आइरहेको छ, त्यो बेलामा पनि मनगढन्त कुराहरू आइरहेका हुन्छन्। अनि त्यसले गर्दाखेरि सरकारी स्तरबाट कुटनीतिक माध्यमबाट त्यो कुराहरू सुल्झाउँ भन्दाखेरि अब त्यो मिडियाले चाहिँ वातावरण एउटा धमिलो पारिदिइरहेको छ, त्यसले गर्दाखेरि अब तुरन्त वार्ता सुरु हुने अथवा केही हुने समाधानको दिशातिर जानेतिर कसैले पहल गर्दैन, न यताबाट न उताबाट। नोक्सान सानो देश भए हुनाले हामीलाई बढी छ। तर पहिलेको चलन हेर्दाखेरि जुनसुकै प्रधानमन्त्री हुँदाखेरि पनि पहिले भारत भ्रमण गरेर मात्रै अरू देशमा जाने प्रचलन थियो नि, यसपालि प्रधानमन्त्री केपी ओली चीन जाँदै हुनुहुन्छ, यसले चाहिँ भारत नेपाल र भारतको सम्बन्धलाई कस्तो असर पार्छ होला? केही त्यस्तो असर पार्ने होइन, यो वनको बाघले खाने भन्दा नि मनको बाघले धेरै खाएको देख्छु म, मेरो अनुभवले त्यो भन्छ। हुन त मेरो अनुभव पनि अब 40-45 वर्ष भने पनि अब यो सीमितै भन्नु पऱ्यो, अध्ययन पनि सीमितै हो एक किसिमले, मभन्दा बढी अध्ययन गरेको मान्छेहरू पनि हुनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यो आवश्यकताले निर्धारण गर्ने कुरा हो। अब म एउटा उदाहरण दिउँ, 2065 सालमा भर्खर प्रधानमन्त्री हुनुभएको थियो पुष्पकमल दाहाल, उहाँ चाहिँ नि चिनमा त्यहाँ त्यो बेलामा ओलम्पिक खेल भइरहेको थियो, ओलम्पिक खेलको आरम्भ होइन कि समापनको बेला थियो, अनि समापनको बेलामा उहाँ प्रधानमन्त्री भर्खर हुनुभएको थियो, अनि त्यसपछि समापनकै कार्यक्रममा भए पनि जाने भनेर हतार हतार उहाँ कोशीमा बाढी आइरहेको थियो, त्यहाँ यसो एक झलक हेरेर आएर उत्तरतिर उहाँ लागिहाल्नुभयो। अनि उहाँलाई वाद विवाद भयो, उहाँ चाहिँ चिन किन जानुभयो त, पहिलो प्रधानमन्त्री भएको फेरि पहिलोचोटि भएको लगत्तै चिन जानुभयो भनेर कुराहरू चर्चा भए, एक थरी मान्छेहरूले यो गलत काम भयो भनेर चर्चा गरे। त्यसपछि उहाँलाई पनि कता कताबाट दबाब प्रभाव के पर्यो, फर्किएर आउँदाखेरि यो त्रिभुवन विमानस्थलमा ओर्लेपछि पत्रकारहरूलाई चाहिँ नि सम्बोधन गर्दा त्यहाँ प्रश्नोत्तर हुँदाखेरि अब चिनमा चाहिँ नि त्यो ओलम्पिकको समापन समारोहमा सामेल हुनलाई फुत्त गएको, तर राजनीतिक भ्रमण त भारतबाटै सुरु हुन्छ भनेर उहाँ आफै खुम्चिनुभयो। अब म गएँ, क्रम भङ्ग गरेँ, पहिले सुरुमा भन्नुभएको थियो कि मैले क्रम भङ्ग गरेँ, म चिन गएँ अरू जस्तो हो र भनेर भन्नुभएको थियो, तर फेरि यहाँ फर्किएर आउँदाखेरि उहाँले त्यसो भन्नुभयो। भनेपछि के कारणले त्यो उहाँको उहाँलाई दबाब पर्यो, प्रभाव पर्यो, अब आँट्न सक्नु भएन, अड्न सक्नु भएन, किन भने फेरि त्यसो किन त भन्दाखेरि त्यसका पक्षहरू छन्। उहाँको चाहिँ जुन 10 वर्षीय आन्दोलन हो, माओवादी जनयुद्ध भन्नुहुन्छ उहाँहरूले, त्यो चाहिँ के भने हिंसात्मक विद्रोह भन्छु म चाहिँ, म जस्तो मान्छेले त्यो भन्छ जनयुद्ध भने उहाँहरूको भाषा। संसदमा त्यस्तो हङ्गामा भयो, हिंसात्मक विद्रोह भनेर अस्ति भर्खर, अब त्यो हिंसा पनि भएकै हो, मान्छे पनि मारिएकै हो, विद्रोह पनि गरेकै हो, अनि अब त्यसलाई हिंसात्मक विद्रोह भनेर जनस्तरको भाषामा बुझ्ने त्यही हो, उहाँको पार्टीले उहाँको समूहले बुझ्ने जनयुद्ध होला है। संविधानमा पनि कतै जनयुद्ध भन्ने शब्द छैन, सशस्त्र सङ्घर्ष यस्तै शब्दावलीहरू परेको छ। संविधान त उहाँहरू पनि मान्नु भएको छ, किनभने संविधान उहाँहरू सबै मिलेर बनाउनु भएको हो। अब त्यसमा चाहिँ नि के भयो भनेदेखि मैले कहाँनिर भने एयरपोर्टमा आएर उहाँले भन्नुभयो, भाषा चेन्ज गर्नुभयो, त्यो के भने माओवादी यो सशस्त्र हिंसात्मक विद्रोह गर्दाखेरि उहाँ लगायतका कयौँ मान्छेहरूले भारतमा शरण लिएको र उतै लुकी छिपी बसेको, लुकी छिपी बस्नलाई भारतबाट मद्दत पनि भएको होइन, भएको हुनाले उहाँले आफैले कबुल गर्नुभएको छ कि 8-10 वर्षमा 8 वर्ष त म भारतमै थिएँ। भनेपछि अब उहाँलाई के भयो भने लुकी छिपी बस्नदेखि लिएर ओहोरदोहोर सङ्गठन गर्ने यावत कुराहरू गर्नलाई चाहिँ सहुलियत दिएको होइन, खुला सीमा कारण हरेक चिजले नजिक छ नि भारत चीन दिएको हुनाले त्यसप्रति अनुग्रहित हुनु पर्यो है। अब कुनै बेलामा हामीलाई यस्तो मद्दत गर्नुभएको थियो, अब मैले यस्तो चाहिँ क्रम भङ्ग गर्नु नहुने थियो भन्ने उहाँलाई चाहिँ त्यहाँ गएर फर्केपछि महसुस भयो। अब त्यस्तो छ, क्रम भङ्ग भनेर चाहिँ उहाँले गर्नुभयो मात्रै होइन कि अरूले पनि क्रम भङ्ग गरेछ। म यो कुरो बुझ्न सक्दिनँ कि अब पहिले के भएको थियो भनेदेखि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेलामा उहाँ पनि प्रधानमन्त्री भएपछि डेनमार्कमा जानुभएको थियो एउटा ठुलो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनलाई, भारत जानुभन्दा अगाडि नै उहाँ त्यहाँ जानुभएको थियो। त्यस्तै अरू पनि घटनाहरू भएका छन्, त्यसैले आवश्यकता अनुसार चाहिँ नि मान्छेहरू चाहिँ नि
कहिले चीन जालन् कहिले भारत जालन् कहिले डेनमार्क जालन् तर किन यस्तो बुझाइ छ कि पहिले भारतै जानुपर्छ भन्ने त के भने त्यो एउटा मनोविज्ञान यस्तो सिर्जना गरिएको छ भाष्य यस्तो निर्माण गरिएको छ जो चाहिँ नि भारतको ठिक छ यो दक्षिण एसियामा ठुलो आकारको देश हो ठुलो जनसङ्ख्या छ उसको प्रभाव सबै त्यो हामीले बुझेका छौँ तर त्यो जताउने भन्छ नि त्यसलाई प्रुभ गर्ने त्यो गर्ने गराउनेमा उताबाट पनि अनौपचारिक ढङ्गका प्रयासहरू हुने तर त्यसको अगाडि चाँडै नै यहाँ गलिहाल्ने गल्ने भएको हुनाले त्यो चाहिँ त्यस्तो भएको हो नत्र भनेदेखि एउटा स्वतन्त्र देश हो आवश्यकता अनुसार कहिले अमेरिका जालन् कहिले रुस जालन् कहिले चाहिँ जापान जालन् जान्छन् आउँछन् भारतलाई इग्नोर गर्ने भने होइन उपेक्षा गर्ने भने होइन आवश्यकता अनुसार भारत पनि जाने तर पहिले दाम राख्नलाई जाने दर्शन भेट गर्नलाई जाने अनि त्यसपछि आशीर्वाद लिएर आएपछि अनि मेरो जागिर पक्का भयो यहाँ प्रधानमन्त्रीको भन्ने त्यही दुर्भाग्य हो हामी नेपालीहरूको लागि हामीलाई पृथ्वीनारायण शाहले बनाएर छोडेर गएको देश हामीले हाम्रा पूर्वजहरूले राम्रोसँग सुरक्षित राख्दै आएका अहिले चाहिँ झन् यस्तो संसारको यसको त्यत्रो विकास भएको मान्छेमा चेतनाको स्तर बढिसकेको त्यो बेलामा नेता भइखाएका मान्छेहरूले चाहिँ अब झन् मान्छेलाई दिग्भ्रमित गरेर जुन साधारणलाई सोझा साझा नेपाली त छन् नि औसतमा मान्छे नेपालीहरू त सोझा साझा हो अब ठुला नेताहरूले ए यस्तो नेता बनाउनेहरूले अब अहिले त नेता भन्नु पनि बेकार भइसक्यो अब नेता बनाउँदा त्यस्तो मान्छेहरूले चाहिँ भनेपछि हे हो कि क्या हो भनेर परेको मात्रै हो त्यो गल्नु नहुने आफ्नो आफ्नो अडानमा रहनुपर्ने आफ्नो स्वाभिमानमा सम्झौता गर्न नहुने त्यो कुराहरूमा चाहिँ नि ठुलो कमी आएको हुनाले नै हामी अहिलेको परिस्थिति एउटा अन्तर्राष्ट्रिय परिस्थिति पनि धमिलिएको छ नेपालमा भारत र भन्ने मात्रै कुरो भएन अहिले त तर नेपाल भारतको आफ्नै समस्या त छँदैछ कोही भैँसीलाई भैँसीको सिङ भारी हुन्छ बाख्रालाई बाख्राकै भारी हुन्छ भनेर भन्छन् एउटा उखान छ त्यस्तै कुरा हो अनि यो चिनसँगको सम्बन्धले गर्दाखेरि नजिकै रहेछन् चिनसँग त्यसले गर्दा सम्बन्ध नेपाल भारतलाई चाहिँ कस्तो असर गर्छ होला अनि यस्तो छ अब यो यसमा पनि विचारणीय कुरा के छ भने हामीले चिनसँग सम्बन्ध राम्रो राख्नुपर्छ दुईवटा तिनवटा कारण छन् नम्बर एक कारण चिन भनेको आजभन्दा 50 वर्ष अगाडिको चिन रहेन अहिलेको चिन अहिलेको शक्ति सामरिक शक्तिको हिसाबले आर्थिक शक्तिको हिसाबले अहिले चाहिँ नि उनीहरू अमेरिकापछि संयुक्त राज्य अमेरिकापछि दोस्रो यो त एउटा के भने शक्ति राष्ट्रै हो है अब शक्ति राष्ट्र हो एउटा त्यो शक्ति राष्ट्रसँग सम्बन्ध विकसित गरेर आर्थिक उन्नति प्रगति गर्छौँ भनेर युरोप अफ्रिका र एसियाका अरू देशहरूले अनेक प्रयास गरिरहेका छन् चिनसँग नजिकको सम्बन्ध बनाउन हाम्रो सिमाना 1400 किलोमिटरभन्दा बढी चाहिँको सिमाना छ त्यो सिमाना जोडिएको देशले चाहिँ चिनलाई दोस्रो तेस्रो प्राथमिकतामा राख्ने भन्ने कुरा त एउटा हास्यास्पद हुन्छ त्यसैले चिनलाई हामीले मान्नुपर्छ किनभने एउटा नक्सामा छ हाम्रो अगाडि उभिएको छ है त्यसले गर्दाखेरि चिनसँग हामीले उपेक्षा गर्न त मिल्दै मिल्दैन एक कुरा दोस्रो कुरो के भने ठिक छ पहाड छ त्यसले छेकेको छ अनि उतापट्टि चाहिँ नि अब हिमाल छ पहाड छ नदीनाला छन् त्यति सहज छैन आवागमन त्यति ऊ छैन त्यो कुरा त यथार्थ हो तर हवाई सम्पर्कहरू छ होइन अनि फेरि जमिनबाट गर्ने पनि परम्परागत व्यापारहरू ल्हासामा व्यापार गर्ने अरू सिगात्सेमा व्यापार गर्ने एउटा चलन थियो तिब्बतमा अनि त्यसपछि चाहिँ नि त्यो पनि त एउटा पक्ष छ ए नेपालका गाईबस्तुहरू चराउन उताको खर्कमा लाने उताको मान्छेहरूले यताको खर्कमा चराउन ल्याउने जनस्तरमा त छ होइन फेरि त्यसलाई उसले सन्धिले पनि व्यवस्थित गरेका छ चरिचरणको सम्झौता पनि छ अनि नेपाल र भारतको 1950 सन्धि भने जस्तै चिनसँग पनि हाम्रो सन्धि छ मित्रताको सन्धि त्यसैले हामीले चिनलाई उपेक्षा गर्नु मिल्दैन यो कुरो भारतले पनि बुझाएको छ फेरि र भारत आफै पनि एउटा रमाइलो कुरो के छ भने रमाइलो भन्ने कि हास्यास्पद भन्ने कि चिनसँग चाहिँ नि नेपालको सम्बन्ध भएकोलाई भारतलाई अलिकति त्यति झ्याम्मियो कि डेढै नजिक भयो कि भन्ने तर्क गर्छन् सुरक्षाको दृष्टिले भन्छन् कति असुरक्षित महसुस गरे हो थाहा भएन तर चाहिँ नि त्यो
असुरक्षाको दृष्टिकोण भन्छन्। अब भारतलाई असुरक्षित हुने हदमा गएर नेपालले चिनसँग सम्बन्ध बनाउँछ भन्ने कुरा त तर्क मात्रै हो, किनभने नेपालले आफ्नो अस्तित्व धान्नु पर्यो नि त, होइन? त्यति सानो देशले एकलाई अर्कोसँग जुझाएर त हामी पार लाग्दैन, कुरा त खुलिहाल्छ, छिमेकी भएकै दुईटा छन् भनेर चाहिँ नि यो हो। त्यसैले भारतले के गर्छ भनेदेखि अरबौँ डलरको व्यापार वार्षिक भारतको र चिनको भइरहेछ। भारतमा चिनको लगानी छ कयौँ औद्योगिक उसहरूमा। अब यहाँ त्यही भारत चाहिँ के भन्छ भने नेपालमा चाहिँ नेपालको जलविद्युत योजनाबाट चिनको लगानी भएको जलविद्युत योजनाबाट चाहिँ नि निक्लिएको बिजुली चाहिँ उन नलाने, यस्तो पनि कहीँ कुरा हुन्छ र यो चाहिँ नि ज्यादै नरमाइलो एउटा अनफ्रेन्डली एउटा चाहिँ भनौँ न मैत्रीपूर्ण सम्बन्ध भएको देशसँग त्यस्तो गरिँदैन। तर यो कुरा किन मिलाउन नसकेका त हाम्रो सरकारको पक्ष हो। अब फेरि बिजुली के त, बिजुली त बिजुली हो, यसरी बल्छ, होइन? त्यो चाहिँ चिनको लगानीले बल्यो कि भारतको लगानीले बल्यो कि अमेरिकाको लगानीले बल्यो, जस्तो अहिले 40 मेगावाट बिजुली चाहिँ बङ्गलादेश गयो, बङ्गलादेश त गयो समुद्रमा मिसियो नि, नेपालबाट आएको 40 मेगावाट बत्ती बालेको छु भन्ने कसैलाई थाहा हुन्छ र? हुँदैन नि, त्यो त्यस्तै। त्यसैले यो कुराहरू सामान्य समाजकै कुराहरू हुन्। यो त कस्तो भनेदेखि वनको बाघले भन्दा नि मनको बाघले खाने मान्छेहरू यहाँ पनि भएको हुनाले त्यो भारतीयहरूले तर्क गर्नुभन्दा पनि बढी भारतीय भएर तर्क गर्ने मान्छेहरू पनि छन्, त्यसले गर्दाखेरि बिग्रेको स्वाभिमान चेतना आउनु पर्यो, आफ्नो देशप्रतिको एउटा आस्था हुनु पर्यो, एउटा समर्पणको भाव हुनु पर्यो, देशभक्ति हुन्छ। उहाँले भन्नुभएको छ कि बालकृष्ण समले एउटा नाटकमा के होइन मुकुन्द इन्दिराको उसमा लेखेको कि देशभक्ति त मर्दैन चुत्थै देश भए पनि, जस्तो देश भए पनि जस्तो समय भए पनि देशभक्ति मर्दैन। जस्तो आमा मान्छेलाई के हो, आफ्नो आमा भनेको आफ्नो आमा हो, होइन? उनी राम्री छन् नराम्री छन् कपाल गोरी छन् छैनन् योसँग मतलब भएन, मेरी आमा हुन् भने जस्तै जन्मभूमि भनेर त आमा हो नि त, होइन? त्यसरी चाहिँ नि देशभक्तिको लागि समर्पित हुनुपर्ने, जनजागरण आउनुपर्ने, एउटा चेतनाको स्तर हुनुपर्ने, सानो स्वार्थ तत्कालको क्षणिक स्वार्थमा चाहिँ नि अल्मलेर अल्झेर बस्नु नहुने हो। अब यो कुराहरू चाहिँ जनचेतना जगाउनुमा तपाईँले अघि भन्नुभयो नि मिडियाको चाहिँ नि ठुलो रोल हुन्छ, तपाईँहरूले छलफल गरेर अनि यथार्थ कुरा भन्ने, हामीले पनि भ्रममा पार्ने होइन, हामीले के गर्ने तथ्य कुराहरू दिने अनि आफै विश्लेषण गरेर एउटा दर्शकले श्रोताले नागरिकले आफ्नो निरूपण आफै गर्छन्, ए यो कुरा यसो गर्नुपर्ने रहेछ, यो त यसो पो हुने रहेछ, यो त यस्तो पो गर्नुपर्ने छ, आफै भनौँ। त्यसरी चाहिँ नि एउटा चेतनाको स्तर अभिवृद्धि गर्नु, अहिलेसम्म त्यस्तो कदम चालिया छ त के? अब दुःखका साथ भन्नुपर्छ, कोही कुरा चाहिँ नि अब के कुरा समयको अन्तरालमा परिवर्तनहरू पनि आएका छन्, नराम्रो मात्रै छैन राम्रोहरू पनि छ, तर राम्रो भन्दा पनि हामी 46 सालको आन्दोलनलाई एउटा सीमा मान्ने हो भने, एउटा त्यहाँ कोसे ढुङ्गा मान्ने हो भने, फेरि 63-62 कुरा भयो। अब त्योदेखि यता आउँदाखेरि यो नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध अथवा नेपालको अन्तर्राष्ट्रिय छवि, यो सबै कुरामा समग्रमा है समग्रमा ओह्रालो लागेको छ। संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि संयुक्त राष्ट्र भने त ठुलो अब अन्तर्राष्ट्रिय निकाय, हामीले नेपालको संविधानमै लेखेको छ संयुक्त राष्ट्रको सिद्धान्त अनुसार हामी चल्ने, होइन? असंलग्न परराष्ट्र नीति हुने सबै कुराहरू संविधानमै दिशानिर्देश गरिएको छ, निर्देशक सिद्धान्त भनेर। अब त्यो त्यस्तो संस्थाप्रतिको चाहिँ नि हाम्रो के भयो भने हाम्रो चाहिँ संलग्नता, नेपालको संलग्नता पहिले जति बाक्लो थियो र जति दरोसँग नेपालले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्थ्यो र अरूबाट समर्थन पनि जुटाउन सक्थ्यो अन्तर्राष्ट्रिय मञ्चमा, होइन? त्यो जस्तो के भने सुरक्षा परिषदको सदस्य, भने सुरक्षा परिषद भने चाहिँ अब संयुक्त राष्ट्रसङ्घको धेरै निकायमध्येको सबभन्दा बलियो निकाय मानिन्छ। अहिले पनि तपाईँको हिजो अस्ति मात्रै पनि संयुक्त राष्ट्रसङ्घमा यो इजरायल र गाजाको कुरा आउँदाखेरि त्यहाँ चाहिँ नि सुरक्षा परिषदमा अमेरिकाले भिटो लगायो र प्रस्ताव पास हुन दिएन र इजरायललाई बचाउ गर्यो भन्ने कुरा आउँछ। त्यहाँ 15 सदस्य हुन्छ, त्यो 15 5 चाहिँ स्थायी सदस्य, 10 चाहिँ 2-2 वर्षको लागि निर्वाचित हुने हो। त्यस्तो नेपालले, नेपाल जस्तो देशले पनि
सन् 1969 68-69 एकचोटि, त्यो बेलामा एकचोटि सन् 88-89 दुईचोटि, दुई वर्ष सुरक्षा परिषदको सदस्य भएर काम गरेको, धेरै ठुलो काम गरेका छ। जस्तो अब अर्को उदाहरण दिउँ म, सन् 1960 दशकमा त्यहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको त्यो बेलाको महासचिव, अहिलेको त एन्टोनियो गुटेरस हुनुभयो, त्यो बेलाको महासचिव चाहिँ यो स्विडेनको प्रतिनिधि हुनुहुन्थ्यो, डाग ह्यामरसोल्ड हो। डाग ह्यामरसोल्ड चाहिँ नि अफ्रिकामा एउटा त्यो विवादहरू मिलाउनु सुल्झाउनु जाने कार्यक्रममा जाँदाखेरि उहाँको हवाईजहाज दुर्घटना भएर उहाँ बित्नुभयो, ठुलो घटना भएको है। अनि त्यो बेलामा चाहिँ नि प्रहरीको छानबिन, अब घटना हवाईजहाजको दुर्घटनाको प्रहरी छानबिन यताउता त हुने भइगयो, तर संयुक्त राष्ट्र सङ्घले आफैले पनि एउटा छानबिन आयोग बनायो कसरी यो दुर्घटना भयो भनेर। अनि त्यो आयोगको सदस्यहरू विभिन्न भए, अध्यक्ष चाहिँ नेपालको राजदूत ऋषिकेश शाह त्यति बेलाको, उहाँले अध्यक्षता गरेर त्यो छानबिन आयोगले काम गर्यो भने नेपाललाई कत्रो महत्त्व दिएको रहेछ, नेपालको चाहिँ प्रतिनिधि अध्यक्ष भएपछि विवाद हुँदैन भनेर एउटा हुन्छ नि तटस्थ निष्पक्ष ढङ्गले प्रस्तुत हुन्छ भन्ने हिसाबले, त्यसरी त्यस्तो भएको छ। नेपालले धेरै किसिमको चाहिँ नि अब शान्ति सेनामा काम गर्ने भनेपछि यो छ नि, अहिले अब सबैभन्दा धेरै शान्ति सैनिकहरू उपलब्ध गराउने देशै अहिले यतिखेर नेपालै छ होइन, त्यसमा योगदान गर्नु भनेको पनि ठुलो हो, त्यसैले यी सबै कुराहरू छन्। तर यो हेर्दाखेरि 46-63 सालदेखि यतापट्टि त झन् ओह्रालो लाग्दै गएर हाम्रो अन्तर्राष्ट्रिय छवि चाहिँ नि खुम्चिँदै गएको छ। हामी सुरक्षा परिषदमा पनि जित्न सकेनौँ, बिचमा चुनाव लड्यौँ, अरू हामी अध्यक्ष चाहिँ नि महासभाको अध्यक्षता गर्ने कुमा पनि उम्मेदवारी दिएको, त्यसमा पनि पार लाएन। के कारणले गर्दा यो सबै होइन, एउटा के भने यसको कारण चाहिँ नि अब दलगत राजनीति, किनभने अब जो दल सत्तामा पुग्यो उसले आफ्नो मान्छेलाई मनोनित गर्यो, योग्य अयोग्य भन्दा पनि आफ्नो मान्छे, राम्रो मान्छे भन्दा नि हाम्रो मान्छे है, जान्नेलाई छान्ने त भन्छन् तर जान्नेलाई छानेको देखिँदैन, आफूले छानेकोले चाहिँ जान्दछ भन्ने चाहिँ नि। यसको अन्त्य चाहिँ कसरी हुन्छ होला नेपाल? अब यसको अन्त्य भनेर त अलिकति ठुलै परिवर्तन आउनुपर्छ यो, किनभने सबैतिर क्या, प्रशासनमा पनि, प्रहरीमा, अब सेनामा पनि एक तहमा मान्छेहरू नराङ्गुरुङ कुरा गर्छन् होइन, यी सबै कुरा छ, कुटनीतिक कुराहरू मैले भनिहालेँ, यो फेरि सानो कुरामा आँट गरेको जस्तो गर्ने जस्तो, त्यही भनौँ न, कालापानी लिपु लेक लिम्पु या धुराको पनि नक्सामा त हालिन् होइन, नक्सामा हाल्यो, नक्सामा हालेर संसदबाट पारित पनि गरियो, तर त्यो अनुसार अब नेगोसिएसन गरेर लिन सक्नु पर्यो नि त, हामीले त्यो जग्गा भोग चलन गर्न सक्नु पर्यो नि त, खालि कागजमा नक्सामा मात्रै बाहिर हुँदैन, हो नक्सामा हुनु पनि एउटा काम हो हुन चाहिँ, किनभने त्यो पनि एउटा स्टेप हो, तर त्यो त पर्याप्त होइन, त्यसको आधारमा कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन हुँदा हामीले आफ्नो कुटनीतिक कुशलता देखाएर त्यसको आधारमा राष्ट्रिय हितको हिसाबले जान सक्नु पर्ने। अब यहाँ चाहिँ हाम्रो जुन पार्टीहरू, हाम्रा चाहिँ राजनीतिक पार्टीहरू छन्, तिनीहरू साना ठुला सबै पार्टीका, अब साना ठुला भनेको सङ्ख्याको आधारमा भनेको, अरू हिसाबले त कोही ऊ होलान्, तर के भने तिनीहरूमा त्यो तिनलाई नेतृत्व दिने, तिनलाई हाँक्ने, सञ्चालन गर्नेहरूमा के भने एउटा अध्ययनको कमी, शैक्षिक पृष्ठभूमि पनि कतिको छैन है, अब यहाँ नाम लिएर साध्य भएन, कतिको शैक्षिक पृष्ठभूमि छैन, कसैको अनुभव छैन, दूरदर्शिता हुँदैन, सानो घेराभित्र, पारिवारिक घेराभित्र, पार्टीको घेराभित्र मात्रै अल्मल लिएर रुमल लिएर देशको लागि भन्दा नि पार्टी आफ्नो त्यस्तो भएको हुनाले चाहिँ नि अलिकति ठुलै परिवर्तन नआइकन ठुलै परिवर्तन ल्याउँछ, जनस्तरमा जनचेतना बढ्नु पर्यो र त्यहाँनिर लाग्नु पर्यो होइन, अब परिवर्तन नभए भएन यसरी त हुँदैन, हामीलाई भन्नु जनस्तरमा कसरी आउँछ त चेतना? अब जनस्तरमा चेतना आउनु त अब पढेर लेखेर तपाईँ हामी
सञ्चार माध्यमको माध्यमबाट कुराहरू गरेर पनि गर्छौँ। तर यहाँ हाम्रो ठुलो समस्या के भएको यो विगतका वर्षहरूमा, अब योजनाबद्ध भनेर त म भन्दिनँ, तर हात खुट्टा भएका लाग्ने उमेरदार मान्छेहरू सबै विदेशमा, यहाँ चाहिँ नि कि पाका मान्छेहरू कि केटाकेटी मान्छेहरू अन्यत्र चाहिँ जानओर्न एउटा हुन्छ नि मोबिलाइज हुन नसक्ने अवस्थाका मान्छेहरू मात्रै भएको ठाउँमा खोइ जनशक्ति। अब यो चाहिँ नि के भने मैले योजनाबद्ध होइन होला भनेर त भन्छु, तर कता कता कहिले काहीँ के लाग्छ भने अलिकति हातगोडा तगडा भएका यसो उता मान्छेलाई खाडीका देशतिर अन्यत्र अन्यत्र ल जाओ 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 कमाइ पनि हुन्छ यसो उसो भन्यो। अब यहाँ त विरोध गर्नेको आवाज त सानो हुने पो नि, सशक्त विरोध त हुनसक्ने भएन। अनि त्यसैले त्यो त्यसरी चाहिँ नि नेतृत्व चलाउँदैछु सञ्चालन गर्दैछु मुलुक हाँक्दैछु भनेर सानो परिधिभित्रैमा खेलेर रमाएर त्यसैमा आम्दानी गरेर उचित अनुचित के हो त्यो सबै गरेर चाहिँ नि सञ्चालन गर्न पाइएको छ भने किन चाहिँ नि दुःख बेसाउने भन्ने होला। तर यो कुरा चाहिँ नि अब समस्या पनि छ समाधान पनि छ। अब खाडीमा गएका मान्छेहरू, अरू मलेसिया गएका होइन युरोप अमेरिका पनि गएका पढे लेखेका मान्छेहरू एउटा प्रोफेसनल भएर काम गर्न गएको भन्छन्, ती मान्छेहरू सबैलाई यो सञ्चार माध्यमहरूले त जानकारी त दिन्छ नि, ए हामी यता लागेका हुनाले पो यिनीहरू यसो गरिरहेछन् त लो हामीलाई पनि चासो छ भनेर त्यो उहीँ बसेर पनि चासो व्यक्त गर्ने, आवाज उठाउने, विरोध गर्ने, जस्तो मैले राम्रो माने अशिष्ट ढङ्गले गर्ने भने होइन, शिष्ट ढङ्गले मर्यादित ढङ्गले अचल त सोसल मिडियाहरू पनि छन् नि त त्यस्तो गर्ने। अब कति चाहिँ नि अब अमेरिकामा गए बेलामा प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने के भन्ने अरे भन्ने कुरा आयो, त्यो पनि मर्यादित ढङ्गले हुन्छ भने त गर्नै पर्छ, किनभने शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाइने संविधानले अधिकार दिएको छ, त्यो कसैले खोज्न मिल्दैन, त्यसैले गर्न सक्छन्। त्यसैले जनताप्रति जिम्मेवार हुनुपर्ने बाध्यता सिर्जना गर्नु पर्यो, जनताले सिर्जना। अनि एमसिसी सम्झौता, बिआरआई अनि भारतको सहयोग छ नि, यी सबैलाई लिएर नेपालले कस्तो भूमिका खेल्नुपर्छ सन्तुलन राख्नको लागि? ओ सही शब्द भन्नु सन्तुलन। अब एक थरी मान्छेहरूले के भन्छन् भने सन्तुलन हामीले के कुरामा राख्ने भने हुन त यो कस्तो छ भने नेपालको भूगोल राजनीतिक भूगोलले गर्दाखेरि होइन, अब भूगोल त भौतिक भूगोल अरू भूगोल हुन्छ नि, राजनीतिक भूगोलले गर्दा हामी निर्धारित एउटा सीमाभित्र हामी हाम्रो देश छ, त्यसले गर्दाखेरि एकचोटि प्रदीप गेवाली जो एक समय परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँले एउटा परराष्ट्र नीति सम्बन्धी कुराहरू पनि निकाल्नु भएको थियो, अनि उहाँले भन्नुभएको के भने हाम्रो जति समय हो त्यो समयको आधाभन्दा बढी समय चाहिँ दुईवटा देशको लागि मात्रै छिमेकका दुईवटा देशसँगैको व्यवहारमै केन्द्रित हुन्छ, हाम्रो समय जान्छ, हाम्रो श्रम जान्छ, हाम्रो साधन जान्छ, अनि बाँकी रहेकोबाट अनि अन्तर्राष्ट्रिय समुदाय अनि युरोप अमेरिका अरू देशहरू भन्ने त्यस्तो चाहिँ स्थिति छ भन्नुहुन्थ्यो क्या, कुरा एक हदमा सही हो। र हामीले के भने दुईवटा देश अघि मैले भने कि एउटा शक्ति राष्ट्रकै रूपमा उदीयमान भएको चीन, अब चीनलाई चाहिँ उपेक्षा त भारतले पनि गर्दैन, भारत आफैमा शक्ति सम्पन्न राष्ट्र हो तर क्षेत्रीय शक्ति हो, अहिलेसम्म तपाईँको चाहिँ नि चिनको हाराहारीमा त आएको छ भनेर भारतले पनि दाबी गर्दैन, अब भएका दिन होला त्यो पनि आउला समय होइन, अब त्यस्तो छ। त्यसले गर्दाखेरि के भने हामीले सन्तुलन राख्नुपर्ने, यो एक थरी मान्छे के भन्छ भने भारत र चिनको बिचमा भएको देशले बरोबरि राख्नुपर्छ सम्बन्ध, भने मतलब इक्वल प्रोक्सिमिटी हुने इक्वल डिस्टेन्स, इक्वल डिस्टेन्स भन्ने एउटा शब्द अङ्ग्रेजीमा भन्ने गर्छ, बराबरी दूरी, तर बराबरी दूरी होइन बराबरी निकटता भन्ने पनि हुन्छ त्यो सकारात्मक रूपले हेर्दाखेरि, तर त्यो बराबरी भन्ने हुँदैन किनभने आवश्यकताले गर्छ क्या, मैले अघि नै पनि भने कुनै देशमा पहिले जाने भन्ने कुरा आवश्यकताले निर्धारण गर्ने कुरा हो, त्यस्तै नेपाललाई नुन चाहियो, मट्टेल चाहियो, यो चाहियो होइन, चिनी चाहियो भने त भारतबाट ल्याउने बाटो चाहिँ सहज छ होइन, अनि त्यसपछि सिमाना पनि त्यसलाई राम्रो
खुल्ला भन्ने चाहिँ भन्ने शब्द चल्छ, यसको बारेमा पनि म छुट्टै अहिले प्रसङ्ग आयो भने भनौँ होला, खुला भन्दा पनि अव्यवस्थित छ एक किसिमले त्यसलाई, तर के भने आवागमन सजिलो छ अनि त्यसपछि हामीलाई चाहिँ नि चाहिएको बेलामा तुरुन्तै पाइन्छ, जस्तो भनौँ त्यही चिज एउटा चिज के भने साबुन भनौँ न, एउटा साबुन साबुन चाहिँ नि अब तपाईँको चाहिँ त्यहाँ भारतबाट ल्याउँदाखेरि चाँडै आइपुग्छ, सस्तोमा आइपुग्छ, तपाईँको चिनको राजधानी बेजिङबाट ल्याउनु पऱ्यो भने अथवा चिनकै पनि अरू भागबाट अथवा तिब्बतबाटै ल्याउनु पऱ्यो भने धेरै समय पनि लाग्छ अनि ढुवानी खर्च बढी हुन्छ अनि मूल्य पनि बढी पर्न आउँछ, त्यसैले हामीलाई के फाइदा हुन्छ त्यो हेर्ने हो, र दुइटैलाई कुरा बुझाउन पनि सक्नुपर्छ, सकिन्छ पनि नसकिने कुरा स्तरमा कुरा गरेर हेर्नुहोस् न हामीलाई यसो सस्तो पर्छ त्यसैले त्यो त उताबाट ल्याउनु पऱ्यो नि, तपाईँ कहाँबाट लिने यो लिउँला नि भन्नु पऱ्यो, त्यसरी त्यो आँट गरेर भन्ने कुशलता पनि चाहियो क्या, कुटनीतिक आँट कम छ अनि ढङ्ग पनि छैन अनि धेरै पढे लेखेका मान्छेहरू पनि जनशक्ति पनि छैन, जनशक्ति भएको पनि बाहिर बाहिर जाने, अब एउटा समयसम्म अहिले भनौँ न उदाहरणको लागि हाम्रो परराष्ट्र मन्त्रालय कुटनीतिक एउटा क्षेत्रको त्यसले धेरै कुटनीति चलाउँछ, छन् मान्छेहरू योग्य मान्छेहरू पनि छन् नभएन, तर अब यो के छ भने निजामती सेवा प्रशासन भन्ने चाहिँले अहिले 58 वर्षमा मान्छे रिटायर हुन्छ अवकाशमा जान्छ, अब कुन बेलामा त्यो 58 वर्ष तोकियो 20 वर्ष अगाडि जुन बेलामा मान्छेको जुन आयु छ नि औसत आयु चाहिँ नि कम थियो त्यो बेलामा 58 वर्ष पनि धेरै, अझ वास्तवमा भन्यो भने 63 वर्ष थियो मैले थाहा पाउँदा, त्यसमा 60मा धारियो त्यसपछि 58 धारियो, त्यो त गलत काम भयो किनभने अनुभवी मान्छेहरू 58 वर्षमा त त्यो बुढो भएर जाँदैन अहिले होइन, दिमाग पनि कमजोर हुँदैन, हात खुट्टा पनि चलिरहेको हुन्छन्, त त्यस्तो मान्छेहरूलाई चाहिँ रिटेन गर्नु पर्थ्यो, राख्नु पर्थ्यो अनि राख्ने अनि थप्दै पनि जाने, तालिम पनि दिने नयाँ नयाँ अनि देश विदेशमा पनि तालिममा पठाउने अनि आफ्नो राष्ट्रिय हित केमा हुन्छ भन्ने कुरामा पनि अलिकति शिक्षा दिने होइन, बाटो देखाउने डोर्याउने गर्नुपर्ने, त्यो सबै के पनि छैन, यहाँ त पार्टीले मेरो पार्टीको भागभण्डा भन्ने भाषा छ नि त, अनि त्यो भागभण्डामा अनि त्यसपछि को कसको मान्छे कुटनीति भने के पनि नजानेको कहिले पृष्ठभूमि पनि नबुझेको त्यस्तो मान्छेको हातमा जिम्मा लगाएर सिक्दै जाइन्छ नि भन्ने, अरू सबै कुरालाई पढे लेखेको हुनु पनि राजनीतिमा चाहिँ किन यस्तो नभएको होला, त्यही त यही रोचक प्रश्न छ तपाईँले, त्यसैले त कति चाहिँ नि स्कुलका ग्रेजुएट पनि छैनन् भन्छन् होइन ठुल्ठुला नेताहरू झन् देश हाँक्ने मान्छे र त्यस्तो हुन्छ, हो यही त हास्यास्पद कुरा छ, यसैले परिवर्तन गराउनु पर्ने अवस्था छ, त्यसैले सन्तुलित सम्बन्ध राख्नुपर्छ, सन्तुलित भनेर चाहिँ के भने यतापट्टि 25% कारोबार होला उतापट्टि 75% भए पनि सन्तुलितै मान्नुपर्छ, त्यसलाई बरोबरी हुनेलाई मात्रै सन्तुलित भन्ने 50-50% भनेर त्यसरी फाइदा हुन्छ त्यही अनुसार एक्ज्याक्टली उनीहरूलाई बुझाउनु पनि पर्छ, बुझ्छन् पनि अरे यो सानो देश छ बिचमा अब यिनीहरूलाई अप्ठ्यारो परेछ भने, हामी त कस्तो छ भनेदेखि हामी एक किसिमले भाग्यमानी पनि हौँ, तर भाग्यमानी कस्तो भने डोकामा गाईको दुध दुईको खान पाउँछ भनेर लेख्नु भएको छ क्या लेखनाथ पौड्यालले नैतिक दृष्टान्तमा, भाग्यको बारेमा जो छ त्यसैले दुःख पाउँछ, डोकामा गाईको दुध दुईको खान पाउँछ भनेर भन्नुभयो भने भाग्यको भरमा मात्रै बस्नु भएन, हामी दुईवटा देशको बिचमा छौँ त हो, तर त्यसलाई हामी दुईवटा देशमा छौँ त दुईवटा ठुलो बजार छ, दुईवटा ठुलो बजार छ, हामीले जे जे उत्पादन गरे पनि यता पनि जान्छ उता पनि जान्छ, यता केरा सुन्तला उत्पादन गरेर पठाउँ, यता चाहिँ नि धान चामल उत्पादन गरेर गहुँ उत्पादन गरेर पठाउँ, चिया उत्पादन गरेर पठाउँ, हाम्रो लागि त फलिफाप हुने ठाउँ छ, तर यो गर्नु पऱ्यो नि त, अर्काले आएर गरिदिँदैन, तर हाम्रो सामान भयो भने चाहिँ हामीले नेगोसिएसन गरेर हाम्रो कति नै हुन्छ र तपाईँको बजार ठुलो छ हाम्रो उत्पादन यति छ त्यसले त्यत्रो नोक्सान गर्ने होइन, त्यो चाहिँ नि सीमा शुल्क जुन छ नि भन्सार महसुल हटाइदिनुहोस्, केही केही चिजमा लगाउनुहोस् ठिक छ प्रतिस्पर्धा होला तर अरू चिजमा हटाइदिनुहोस् भनेर चाहिँ भन्यो भनेदेखि अब भनिहाले त हुन पनि हो धेरै असर गर्दैन भनेदेखि ल नेपाललाई खुला, अहिले त के भने अघि मैले बिजुलीको भने नि अब चिनिया लगानीबाट बनेकोबाट ऊ नलिने यस्तो पनि कहीँ सानो चित्त ठुलो देशको सानो चित्त
नेपाल भारतको यो अर्थतन्त्र पनि एकदमै धेरै असन्तुलन छ नि, व्यापार एकदम कसरी सुधार हुन्छ होला नेपाल? अब नेपालले त पहिले जान्नु पर्यो के भने आफ्नो उत्पादनै अब अहिले भनौँ न आजको मितिमा खाद्यान्न समेत कुनै बेला मैले थाहा पाउँदाखेरि खाद्यान्न नेपालले निर्यात गर्थ्यो, निकासी गर्थ्यो, अब अहिले आयात गर्छ, ल्याउँछ, झिकाउँछ, त्यही हामी चाहिँ नि हाम्रा मान्छेहरू खाडीका देशमा गएका छन् पैसा कमाएर अलिअलि पठाउँछन्, यहाँ पठाएको पैसाले हामी दाल चामल अन्तबाट झिकाएर खान्छौँ। अनि कृषि प्रधान देश नेपाल कसरी भयो? कसरी भयो? मेरो पनि प्रश्न त्यही हो, तपाईँको पनि प्रश्न त्यही हो। त्यो कृषि प्रधान भन्न छोडिदिउँ, कि चाहिँ कृषिमा लाग्ने मान्छेलाई लाग्न दिउँ, प्रोत्साहन दिउँ, त्यसमा कर सहुलियतहरू दिउँ, त्यसमा सिँचाइको सुविधा दिउँ, त्यो उत्पादन जुन हुन्छ त्यसलाई चाहिँ नि बिक्रीको व्यवस्था गरिदिउँ, जस्तो भनौँ न अब हाम्रो तर यही भएको उत्पादनहरू पनि निर्यात गर्न नपाएर उताबाट आयात भइरहेको पनि धेरै उदाहरणहरू छन् नि, त्यस्तो पनि छ। त्यो चाहिँ कसरी रोक्न सकिन्छ होला? त्यो चाहिँ अब नीतिगत आधारमा एउटा नीति बनाउनु पऱ्यो, त्यसपछि त्यसलाई लागू गर्न त सिमानामा लागू गर्नु पऱ्यो र सम्झौता पनि अर्को देशहरूसँग सहमति पनि लिनु पऱ्यो। उनीहरूले अन्यथा गर्छन् भन्ने लाग्दै लाग्दैन। हामी त आफ्नो केस आफूले राम्रोसँग प्रेजेन्ट गर्न सकेका खण्डमा कन्भिन्स हुन्छन् जस्तो लाग्छ मलाई, उत्तर पनि दक्षिण पनि पश्चिम पनि पूर्व पनि नेपालले नसकिरहेको नसकेको हाम्रै कमजोरी छ, हाम्रो धेरै कमजोरी छ। अरूले यसरी हेप्यो भने हेप्यो त भन्न सक्नु पऱ्यो नि त, कुरो त त्यो हो नि, ए करेक्सन गर्नु पऱ्यो, यो त तालले भएन भनेर भन्न सक्नु पऱ्यो नि त। अब त्यहाँ भन्न नसक्नुका विविध कारण छन्, अघि मैले भने अब जनयुद्धमा लोक्नु पऱ्यो, त्यहाँबाट आश्रय लिनु परेको थियो, त्यस बापतमा होइन गुण तिर्नु परेको छ, अब यस्तो खालको हाम्रो त्यसैले त्यो अहिले त के भयो नीति भनेदेखि स्वदेशीलाई कज्याउने, विदेशीलाई रिझाउने, यो यस्तै नीति फलो गरेर गइराख्यो, यस्तै यसैलाई अवलम्बन गरेर कार्यान्वयन गरेर लगिराखेको अवस्था भएको हुनाले हामी अहिले यो अवस्थामा आइपुग्यौँ भने मतलब ओह्रालो लागेर आइपुग्यौँ, हामी उकालो आएछौँ भन्ने होइन, अलिकति केही भयो समयको अन्तरालमा त यसै पनि हुन्छ नि, यति यति किलोमिटर सडक बन्यो, यति लामो कुलो बन्यो भनेर पनि बेला बेलामा यसो दाबी विरोध गर्छ, समयको अन्तरालमा केही न केही त अगाडि त बढ्दै बढ्छ नि होइन, कति पछि मात्रै जान्छ त्यही त त्यस्तो हुन्छ। अनि यो खुला सीमाको नागरिक र अनि यो आपसी सम्बन्धलाई चाहिँ कसरी मजबुत बनाउन सकिन्छ होला? खुला सीमा नागरिक नागरिक बिचको आपसी सम्बन्ध कस्तो होइन, खुला सीमाना चाहिँ यो खुला राख्नु हुँदैन क्या, खुला भनेको चाहिँ नराम्रो कुरो शब्द होइन, सुन्दाखेरि झट्ट सुन्दा ए खुला दिमागले सोच न भाइ भन्छ नि मान्छेहरूले, खुला विचार राख्नु पऱ्यो अनि अरूले भनेको कुरा सुन्नु पऱ्यो, तर खुला हुँदाखेरि के हुन्छ भने खुला भएपछि यताबाट आउँछ यताबाट जान्छ अनि खुलै खुला है त्यो होइन। अब त्यो अहिले हाम्रो जुन सिमाना छ दक्षिणको सिमाना त्यसले गर्दा असन्तुलन त त्यहाँ पनि छ, उत्तरतिर त हामी त्यसरी ओर दोहोर सजिलोसँग त गर्न सक्दैनौँ होइन, त्यहाँ त ऊ छ नियन्त्रण छ, अब त्यहाँ चाहिँ नि त्यसलाई के भने व्यवस्थित गर्नुपर्छ, व्यवस्थित भनेको कस्तो भने काँडे तार लगाएर औलो पार्नुपर्छ भन्ने होइन सोझै सुरुमै, यद्यपि काँडे तार चाहिँ बङ्गलादेश र भारतको सिमानामा पनि छ, काँडे तार अग्लो अग्लो 3-4 मिटर अग्लो है, करेन्ट पनि छोडिरहेको हुन्छ कोही ठाउँमा बिजुली, कति बिजुली लागेर मरेका पनि छन् बङ्गलादेश र भारतको सीमा, पाकिस्तान त बङ्गला पाकिस्तान त भारतको एउटा अब स्थायी शत्रु नै भयो उनीहरूको हिसाबले है, अब उनीहरूको शत्रु हुँदै हाम्रो शत्रु हुनुपर्छ भन्ने छैन, उनीहरूको मामिला भएर हाम्रो चाहिँ नि हामीले आफ्नो ढङ्गले सञ्चालन गर्न सकिन्छ, त्यो पनि चित्त बुझाएर गर्न सकिन्छ। हेर्नुहोस् उहाँ तपाईँहरू विवाद हुँदै होला, केही सुल्झाउन सकिने ठाउँ छ भने हामीलाई भन्नुहोस्, हामी पनि उहाँ भेटे होला भनौँला भनेर सहयोगै गर्ने भावनाले त्यसमा छलछामको काम गर्नु चाहिँ हुँदैन होइन, किनभने त्यो त्यसबाट टिकिँदैन क्या होइन, अनि त्यसपछि के भने व्यवस्थित गर्नु पऱ्यो सिमाना चाहिँ अब रेगुलेटेड हुनु पऱ्यो, भनेको चाहिँ अब ठाउँ ठाउँमा चौकीहरू राखिदिने, मूल बाटोबाट मात्रै मान्छेहरू आवागमन गर्ने व्यवस्था गर्ने, अन्तबाट छड्केबाट चाहिँ प्रवेश गर्ने, आलीसालीबाट नागेर खोला नागेर हिँड्नेहरूलाई कन्ट्रोल गर्ने, अनि कालान्तरमा चाहिँ नि तार पनि लगाउनुपर्छ, त्यसले त भारतलाई पनि फरक पर्यो होला, नेपाललाई पनि असर किन पहल नगरेको थियो यसको लागि? त्यो के भने बेला बेलामा भारतले के भनिरहेको छ भने
नेपालबाट आएर आतङ्ककारी काम गर्छन् यहाँ भारतमा, पाकिस्तानबाट नेपाल छिर्छन्, नेपालबाट चाहिँ भारत छिर्छन् भनेर भन्ने भनाइ छ। त्यसमा केही केही सत्यता होला, तर भन्न जसरी ठुलो बनाएर भारतले भन्छ सुरक्षा भनेर अघि मैले भने, अनि त्यो के भनेदेखि त्यो पाकिस्तानबाट जाने त सोझै भारतसँग सिमाना छ छैन, त्यहीँबाट गइहाल्छ नि, यहाँ चाहिँ हवाईजहाज चढेर नेपाल आएर अनि त्यसपछि अनि रक्सोलको बाटो जान्छन्। अनि पहल चाहिँ किन नगरे त सीमा सुरक्षाको लागि? ए बन्द गरौँ, रेगुलेट गरौँ भन्दाखेरि हाम्रो सीमावर्ती चाहिँ नि क्षेत्रका बासिन्दाहरूलाई रोटी बेटीको सम्बन्ध, भाषा यस्तो छ है, भाष्य यस्तो निर्माण गरिहाल्छ। अब सीमावर्ती इलाकाका मान्छेहरू दुवै पक्षले त्यो कुरा रुचाउँदैनन् भन्ने भारतको राजदूतको पनि व्याख्या थियो, मैले आफैले पत्रकार सम्मेलन हुँदाखेरि। तर समग्र देशलाई नै हेर्नुपर्छ। श्याम शरण भन्ने राजदूत हुनुहुन्थ्यो, पछि परराष्ट्र सचिव पनि हुनुभयो है, उहाँले चाहिँ ल यो सीमावर्ती इलाकाको मान्छेहरूले चाहिँ नि बोर्डर रेगुलेट गर्न मान्दैनन् भने, त्यो वास्तवमा रेगुलेट गर्यो भने, सीमाबद्ध गर्यो भने, बन्द व्यवस्थित गर्ने बन्द गर्ने त्यो गर्दाखेरि त उहाँहरूलाई पनि फाइदा छ, गलत मान्छेले रहेछ नेपालमा लुकेर बस्ने रहेछ भने तिनीहरूलाई पनि पत्ता लगाउनु सजिलो पर्छ, उता यहाँ अपराध गरेर उता गएर छन् भने पनि नेपाल सरकारले पनि सजिलो पर्छ, अनि आइडेन्टिफिकेसन हुन्छ नि, परिचय पत्र, एउटा केही केही परिचय चिनारी भएर मात्रै ओहोरदोहोर गर्ने अनि रेकर्ड राख्ने इन्ट्री पोइन्टमा होइन, नाम थर ठेगाना भन्यो अनि कन्ट्याक्ट नम्बर हिजो आज त्यो सबै छ, अनि त्यसो भएपछि ट्रेस गर्न सजिलो हुन्छ गलत मान्छेहरूलाई, सही मान्छे त अब आफ्नो ढङ्गले मलाई नाम सोध्यो भनेदेखि ठेगाना सोध्यो भने मलाई भन्नु के कठिनाइ गर्छ, भनिदिन्छु रेकर्ड रहन्छ, फर्केर आउँछु जान्छु, त्यस्तो हुन्छ, त्यसैले त्यसरी राख्नुपर्छ। र अब नागरिकता चाहिँ के छ भने, नागरिकताको कुरा पनि मान्छेहरूले के पनि यो तराईको तराई मधेसको मान्छेहरूलाई अझ नोक्सान छ क्या, बाहिरको मान्छेहरूलाई चाहिँ नि सिफारिस गरेर नागरिकता दिलाउन ओर्न त्यतातिर लागे उनीहरू भने आफ्नै खोडा गोडामा बन्चोर हान्ने जस्तो हुन्छ क्या, ती उनीहरूको सिफारिसले नागरिकता लिएर आउने मान्छे ठुल्ठुला पोस्टमा पनि कहाँ कहाँ पुग्छन्, ऊ तल चाहिँ नि सिफारिस गर्ने मान्छे चाहिँ हेरे हेरे हुन्छ र आफू पछि पर्छ, त्यो कुरा चाहिँ नि तराई मधेसका मान्छेहरूले पनि आत्मसात गर्नुपर्छ, यहाँ यो पार्टीहरू छन् नि तराई मधेस केन्द्रित, यिनीहरूले यो कुराहरूलाई राम्रोसँग भनेका छन् जस्तो लागेन। अर्को कुरा के छ भने, हामीले बुझ्नुपर्ने कुरा, भारत 140 करोड, नरेन्द्र मोदीजीले भनिरहनुहुन्छ 140 करोड भारतीयका हामी तरफ से हामी बोल रहे भन्नुहुन्थ्यो अस्ति पनि कता बोल्दै गरे सुने, अब त्यो 140 करोड भारत भएको ठाउँमा हामी 2 करोड कि 3 करोड पनि छैनौँ, 2 करोड 92 लाख यस्तै रेन्जमा भए, हामी सानो देशमा हुँदाखेरिको हामीलाई अवसरहरू जुन छन् नि, प्रतिस्पर्धा गर्नुपर्ने सानो समुदायमा गरे पुग्छ, हामी त्यसरी जान सक्छौँ, 140 करोडको हुलमा मिसिएर त हामी कहीँ पुग्दैनौँ, हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, जुन सहुलियत नेपाली हुँदाखेरि पाइएको छ त्यो सहुलियत अर्कोतिर भएर पाइँदैन, त्यो कुरा पनि महसुस गर्नुपर्छ मान्छेहरूले, यो नेपालको नागरिक हुँदाखेरिको लाभ त धेरै छ, तर के भने लिन जान्नु पर्यो, छट्टु कायदा गर्नु भएन, अरूलाई झुक्क्याउनु भएन, एउटा व्यवस्थित ढङ्गले गम्भीर भएर दीर्घकालीन हित सोचेर, किनभने यो देश भनेको त जसरी पृथ्वीनारायण शाहको पालादेखिबाट सर्दै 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 आएर तपाईँ हामीसँग उपयोग, हाम्रो पनि सन्तान दर सन्तानले यो मुलुकमा बस्न पाउनु पऱ्यो, नेपाली भन्न पाउनु पऱ्यो, हाम्रो इच्छा त त्यो हुनु पऱ्यो नि होइन। यो दीर्घकालीन सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले नेपाल भारत सम्बन्धको? दीर्घकालीन सम्बन्ध त अब कस्तो देखिन्छ भनेदेखि, मान्छेहरू झट्ट सजिलो भनिहाल्छन् फुत्त, त्यति सतै त देख्दिनँ म, नेपालको यति मजबुत छ कि नेपाल भनेको देश चाहिँ नि पृथ्वीनारायण शाहले इस्वी सनमा भन्दा 1768 स्थापना गरेको भन्ने जग्गा हालेको र त्यही अनुसार चाहिँ बनायो, पछि विस्तार भएर आएर भारत भनेको चाहिँ कस्तो छ भनेदेखि, भारत ठुलो हो अहिले आकारमा, तर भारत भन्ने देश बनेको त सन् 1947 100 वर्ष नै भएको छैन हो कि होइन। अब 1947 अगाडि त के थियो भने त्यहाँ टुक्रा टाक्री ऊहरू थिए, अङ्ग्रेजले छोडेर गएपछि अनि त्यसलाई संयोजन गरेर अनि 1947 बनाएको देश हो, त्यसैले कहिलेकाहीँ दाजुभाइ दिदीबहिनी भन्ने कुराहरूमा पनि दाजु को हो त,
होइन दाजु त नेपाल हो, हजुर होइन भारत त 1947 मात्रै एउटा स्वतन्त्र भारतको रूपमा आएको थियो, त्यति बेला मात्रै हो। त्यसै भए उनीहरूले नेपालको चाहिँ नि भविष्य चाहिँ त्यति कमजोर छ भन्ने जस्तो लाग्दैन। अब शक्ति प्रदर्शन, शक्ति, सैनिक शक्ति प्रयोग गरेर गर्ने भन्ने कुरा त अब अहिले के रुस र युक्रेन होइन उता इजरायल र गाजामा यी सबै कुराहरू चाहिँ लडाइँ यी सबै कुराहरूलाई दृष्टिगत गर्ने हो भनेदेखि अब नकारात्मक र एउटा अँध्यारो एउटा चाहिँ नि चित्र पनि सामुन्य हुनसक्छ। तर त्यसो होइन नि त, हाम्रो फेरि के भने नेपालको चाहिँ एउटा वीरताको पनि ठुलो इतिहास छ। गोर्खालीहरू नेपालीहरू नगएको संसारको युद्धहरूमा नपुगेको र उनीहरूले कन्ट्रिब्युसन नगरेको बहुतै कम छ कि शान्ति सैनिक भएर नि गइरहेछन्, युद्ध क्षेत्रमा गएका छन् तिनीहरू शान्ति सैनिक हुन्। त्यसैले त्यो पक्ष पनि छ हामीसँग, हामीसँग त्यो सबै छ। तर संयोजन गरेर त्यसलाई व्यवस्थित रूपमा लगाउन सकेमा हामीसँग अहिले 25 उपलब्धि छ भने हामी 50-75-100 गर्न सक्छौँ। अब त्यो अब घुम फेरि रुजाटार उही राजनीति, राजनीति भने के भने अब नीतिहरूमध्येमा सबैभन्दा माथिल्लो नीति त्यसैले सबै कुरा तय गर्छ भने त्यो तय गर्ने ठाउँमै राम्रोसँग सञ्चालन गर्ने एउटा देशप्रति जिम्मेवार हुने त्यस्तो सोच भएका मान्छेहरूको अहिले कति अभाव हो। तर यही समाजबाट अर्को चाहिँ निस्कनुपर्छ, उभार हुनुपर्छ कि भइरहेकालाई पनि सचिनलाई बाध्य पार्ने स्थिति हुनुपर्छ अनि आउँछ। हस्, यहाँको समय र विचारका लागि हामी एकदम आभारी छौँ। यहाँको समय र विचारका लागि धन्यवाद छ। दर्शकहरूलाई पनि मेरो अभिवादन। आज हामीसँग एक सम्मानित र अनुभवी पत्रकार, अन्तर्राष्ट्रिय मामिलामा कलम चलाउने व्यक्तित्व ध्रुवहरी अधिकारी हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल भारतका सम्बन्धका विविध आयाममा छलफल गऱ्यौँ। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।